पहले विपक्षी दल का नेता नहीं, उन्होंने अब उपनेता पूर्वसभा पनि तापनि मैले नयाँ संस्कृति आफूले बोलेको जवाब लुसुरु गरी हेरिदिनु भयो। यो संविधानमा 75 किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए, उहाँ सभामुख हुनुहुन्थ्यो, उहाँले के बोल्नुभएको थियो भने अब कहिले पनि बिचमा कहिले पनि यो संविधान भत्किने छैन, पार्लियामेन्ट भङ्ग हुने छैन भनेर उहाँले बोल्नुभएकै मैले झल्झल्ती सम्झिरहन्छु। अर्को कुरा, राष्ट्रपति स्वयंले ७५ धारा अनुसार कुनै पनि सांसदले बहुत पुर्याउन सक्छ भने आउनुहोस् भने लेखेकै हो, उहाँले उहाँले आह्वान गरेकै हो, आह्वान गरे अनुसार हामी गएका हौँ। बहुमत सदस्यहरूको सिग्नेचर समेत लगेर हामीले पुगेका हौँ त्यहाँ। त्यसकारण चाहिँ नि उहाँले चाहिँ नि त्यो अनुसार उहाँले प्रधानमन्त्री नियुक्त गरेर संसदमा विश्वास बल दियो भन्न सक्नुहुन्थ्यो, अथवा आफैले स्नातकत कहिलेकाहीँ चल्छ भारतमा भने राष्ट्रपतिले को कतापट्टि हो भनेर चाहिँ स्नातकत गराएको थियो, बोलाएर गर्न सक्नुहुन्थ्यो। अस्ति नै मध्य प्रदेशमा त्यहाँको गभर्नरले को कता हो भनेर बसाएको थियो लाइनमा, त्यो गराउन सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। त्यस कारण चाहिँ यो किन लेखिएको थियो भन्ने कुरा सम्पूर्ण सभामुखजीलाई बढी थाहा छ, उहाँले आएर त्यसको स्पष्ट दिनुपर्ने भयो। उल्टा चाहिँ नि हुइप लगायो कङ्ग्रेसले, हामीले सुरुवातले हामीले हुइप कहिले हुइप लगाएको छैन, हामीले अनुरोध गरे अनुरोध पार्टीका मान्ने सबै साथीभाइहरूलाई काठमाडौँ आइदिनुहोस् भनेर अनुरोध गर्नु हुइप भएन नि, अनिवार्य उपस्थिति भनेको छैन। हामीले त अनुरोध गरेका हौँ, भोट हालिदेऊ हामीलाई भोट हालेर भन्नु, अरू पार्टीलाई पनि हामीले त्यस्तै अनुरोध गरेका हौँ।